कोदोको रोटी खाने होइन त। आज चाहिँ हाम्रो मम्मीले यस्तो मिठो कोदोको रोटी बनाउँदै हुनुहुन्छ हाम्रो लागि ब्रेकफास्टमा। यता चाहिँ फ्रेन्सीले पर्खिरहेको छ कोदोको रोटी कहिले पाक्छ र खाने भनेर हैन। ल हेर्नुहोस् त कति मिठो, आहा। ल सरर यो चाहिँ कोदोको रोटी, कोदोको गिलो रोटी बनाउँदै हुनुहुन्छ है मम्मीले। कस्तो मजाले र हातैले सत मजाले। ओहो मुखमा पानी आइसक्यो। मम्मी छिटो बनाउनुहोस् मम्मी। ल है हाम्रो प्यारी मम्मीले चाहिँ हाम्रो लागि कोदोको रोटी बनाउँदै हुनुहुन्छ। यहाँ एउटा बनिसकेको छ। यस्तो हुन्छ कोलाई मनपर्छ। यहाँ चाहिँ फ्रुट्सहरू। ल यता चाहिँ फेरि को हुनुहुन्छ हाम्रो आमा हिरो हिरोइन। यहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ। सब्जी कोदोको रोटी ब्रेकफास्ट हामी मिलेर खायौँ। च्यातर